So hello guys, welcome back to another vlog. I'm back again. अनि यसपालि चाहिँ मेरो धेरै ठुलो पुरानो सपना पुरा गर्न गइरहेछौँ हामी. त्यो हो building a new PC for me. So let's go see you at Interactive. है बाई बाई. So guys, हामी यहाँ सैनिककोमा बाइक राखेर न्यु रोड घुम्दैछौँ. इन्टरेक्टिभ गएर भेटौँला. माहौल छ. सुजितले लिड हान्दैछ. सुजितले यहीँ बनाएर रहेछ पिसी है. आइरन. सो लेट्स गो. सो गाइज हाम्रो सुजित अङ्क बिङ अङ्क होइन, पसलले हन्चै पुऱ्याइदियो हामीलाई. यहाँ छ भनेर उहाँ पुऱ्याइदियो सुजितले. लोकेसन चेन्ज भएर हो मलाई थाहा छ हेर्नु पर्दैन म्याप भने अन्तै पुऱ्याइदिएर. अब चाहिँ हामी पुग्न लाग्यो. लेट्स गो. सो हाम्रो असेम्ब्लिङ सुरु भइसक्यो. ऱ्याम गइसक्यो. के आउँदैछ. सुजित के छ त आजबाट क्यारी खाने होइन त मेरो. हेरौँ कतिको क्यारी हुन्छ. तिम्रो मोनिटर त्यो डिफ्रेन्स भएर एकछिन किन ठुलो मोनिटरमा खेल्ने मान्छे हुँदैन. ठुलो मोनिटर कुन हो? यही हो मेरो मोनिटर. यही होला कुरोकै जे होस्. सेन्सिटिभिटी पनि चेन्ज चेन्ज गर्नु मलाई जस्तै लागिरहेछ है. इन्क्रिज हाल्नु पऱ्यो. अलमोस्ट डबल गर्नुपर्छ. डबल किन? डबलै चाहिन्छ. फ्यान भयो यो. मैले चाहिँ लिक्विड कुलिङ हाल्न लगाएको थिएँ. फेरि लिक्विड कुलिङ खासै यस्तो वर्थिटै एकदम भास्ट डिफ्रेन्स हुँदैन भन्ने कुरा आयो. अनि मैले फेरि स्टक कुलर भन्दा चाहिँ राम्रो एयर कुलर के हो कुलर मास्टर कुलिङ मास्टर कुलर मास्टर यस्तै केहीको कुलर राखेको छु होइन. सो कुलर पनि फिट कुल मास्टर होला यस्तै केही. सो यसको सो यहाँ पिएसयूसँग सबै चिज जोडिँदैछ है. हाम्रो यहाँ ग्राफिक्स कार्ड आइसक्यो, ऱ्याम आइसक्यो, कुलर आइसक्यो, एनपिएमबी त्यहाँ भइहाल्यो, मदरबोर्ड यही भइहाल्यो. तयार हुँदैछ. 1 घन्टामा चाहिँ हामीले लिएर जान्छ है. 1 घन्टामा चाहिँ लिएर जान्छ. इन्स्टल हाल्ने अनि सिधै गएर ड्याम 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 ड्याम. अझै 200 जिबी सकाउँछ जस्तो लागिसक्यो मलाई. सो गाइस यहाँ चाहिँ के भयो भन्दाखेरि मैले व्हाइट केस भनेको थिएँ. उहाँहरूले चाहिँ ब्ल्याकै ल्याउनु भएछ क्या. अनि फेरि अर्को व्हाइट केस लिँदैन अलिक टाइम लाग्ने भयो. अनि हामी कुरिरहेको टाइममा चाहिँ सुजितको आइडिया है. हामी के गर्दैछ भन्दाखेरि यहाँ ब्रेभ डाउनलोड गऱ्यो, क्रोम स्ट्रोम हाल्यो, हटाउँदा यो ल. अनि ब्रेभ काट. अनि हामी यहाँ भ्यालोरेन्ट डाउनलोड गर्न थालिसक्यो है. यी भइसक्यो है भ्यालोरेन्ट EXE. कतिचोटि गर्छौ? अनि हामी यहाँ भ्यालोरेन्ट इन्स्टल गर्न थालिसक्यो. यसपछि एपिक पनि गर्ने. अनि जे जे छ सबै यहीँ इन्स्टल गरेर जाने सुजित जोसिरहेको छ है. सो लेट्स गो. इन्स्टलिङ भ्यालोरेन्ट. एपिक्स सुजितलाई हतारेर यहाँ चाहिँ एपिक नै गर्ने अरे. सबै चिज इन्स्टल गरेर सिधै घर गएर खेल्ने भन्छ सुजित. सो लेट्स गो. आफैले बोकेर सेटमा है. आयो केस आफैले खोजेर सेतो केस लिएर आइयो. वाइट खै देख्दैन त. देख्यो. ओहो माहौल बन्दैछ. ओबिएस नि रेडी भइसक्यो डाउनलोड है अलमोस्ट. घर गएर सिधै अन स्ट्रिम ड्याम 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 दङ्गा. तपाईँ होइन त सुजित आज. सो अब आइसक्यो केस. अब हुन्छ भयङ्कर असेम्ब्लिङ.
सबै चिज रेडी भइसक्यो। केस यहाँ रेडी, बाँकी सामान यहाँ रेडी। इसको इसमें डालो, खेल खत्म होइन त सुजित। अनि सिधै खाजा खाएर आशिषकोमा जाने, चिया खाने होइन, घर जाने, सामान छोड्ने। एक्सक्युज पनि बनाउनु पाउँदैन। कसले? म त नेभर अहिले त क्यारी हान्नु पर्दा सुजित लाज चाहिँ लाग्नुपर्ने हो कि 60 FPS क्यारी खाइरहेको छौ तिमी। अब त नो सिधै त एसेन्डेन्ट पुग्नुपर्छ। यस्तो हो। नो टाइम एसेन्डेन्ट अब त। अब मेरो नयाँ थम्बनेल के हुन्छ, के अरे नयाँ स्ट्रिमको टाइटल चाहिँ नो क्राइम ओन्ली फ्राइङ हो कि। इजी डब्स हो कि। इजी त जान थाल्यो अब यसको पाठ पूजाहरू। यसो पनि गयो अब। त्यसपछि अलमोस्ट देयर सो जिपियु पनि इन, अब नट कस्ने। अनि सक्यो। के हाल्न बाँकी छ त अब? छैन होइन त। केस बन्द गर्ने, पोको पार्ने, उयो मन्टर उठाउने, यो कुर्मीको, अनि यो दुइटा बट्टा, यो बट्टा बोक्ने, अनि चल्दिने। सो इट्स डन, DONE डन। मिठो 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 ल। दिस इज हाउ इट लुक्स। सो अब चाहिँ केस क्लोज गर्नु लाग्यो फाइनल्ली। सक्यो सबै काम कुरा। मोनिटर लिएर टाप, के अरे उलेर टाप। अब हामी खाजा खाएर होइन त सुजित, तुफान घर गएर इन्स्टल। So the final nail to the coffin. Finito. Secure done. 1,30,000 finish. Academic Malgari. माल चाहिँ यहाँ छ, फेरि गायब हुनु हुँदैन यो माल चाहिँ। सो अब मालो सुजित खाजा खान जान्छौँ। अनि त्यसपछि आएर सिपियु लिएर टप। सो गाइस अब खाजा खान जाँदा खिचिन्न भने दिस इज माई सेटअप। यसलाई घरमा फाइनल सेट गरेर नि यसमा यही भ्लगमै एड गर्छु गर्न चाहिँ क्लिप्स। तर बाटो भारीको लागि चाहिँ यति हुनसक्छ, बाँकी चाहिँ घरमा गएर मात्र अरू क्लिप हुनसक्छ। सो म चाहिँ सिपियुमा बोक्छु नि त सुजित भनेको। होइन भारी होला तिमीलाई भनेको। के भारी हुनु अरे। अनि उता जेब्रा क्रसिङ, अनि त्यसपछि पज लिएर भारी त भारी छ, 1 लाखको गर्छ है सुजितले पुरै सिपियु, ग्राफिक्स कार्डको बट्टा, मदरबोर्डको बट्टा, किबोर्ड, त्यो चाहिँ अफिस किबोर्ड हो होइन, फ्रीमा आएको, त्यति बोकिरहेछ। अनि म चाहिँ यहाँ मोनिटर बोकिरहेको छु। पार्किङ जाँदैछौँ। अनि अब सी यु एट होम व्हाइल वी सेट दिस अप। टक्क नयाँ सिटो टक्क खिचिरहेको थियो होइन। ओहो मिठो, साह्रै मिठो। ओहो खुल्योस्, हाल्यो पिओबी हालौँ। ओहो सेकेन्ड मोनिटर आएन नि त। ल ठिक छ, अलमोस्ट डन सेटिङ अप है। अब बाँकी कुरा एकैछिन। So guys, this is what my final setup looks like. यो मेरो सेकेन्डरी मोनिटर, यो प्राइमरी मोनिटर, यो हेडफोन भइहाल्यो, किबोर्ड्स, माउस, अनि
यहाँ मेरो देखेन यार रेजको पल्सी छ अनि आइरन म्यान छ जोयस्टिक त भइहाल्यो है सो दिस इज माई फाइनल सेटअप अनि that's it for this vlog. So this is what I built in this vlog. Thank you for watching. Don't forget to like, share and subscribe to my channel if you loved the video, and you can like drop any questions in the comments if you have.